नमस्कार भाइ बहिनीहरू, म लक्ष्मीनन्दन ढकाल, क्लास नाइनको साइन्स प्र्याक्टिकलमा तपाईँहरूलाई स्वागत छ। आज हामी क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल च्याप्टरबाट इन्भर्टिब्रेट सम्बन्धी एक्सपेरिमेन्ट लिएर आएका छौँ। यसको लागि आवश्यक सामग्रीहरू यो साइकन, जेलीफिस, एस्केरिस, टेपवर्म, लिभर फ्लुक, हामीसँग यहाँ हाइड्राको स्लाइड छ, त्यसपछि माइक्रोस्कोप। भाइ बहिनीहरू, सुरु गरौँ त आजको एक्सपेरिमेन्ट। सर्वप्रथम मैले यहाँ साइकन लिएको छु। यो एउटा साइकनको पार्ट हो। यो ग्रुपमा पर्ने एनिमलहरूको शरीरमा साना साना पालहरू हुन्छन्, छिद्रहरू हुन्छन्, पोरहरू हुन्छन्। त्यही पोर हुने एनिमल भएकोले यिनीहरूको ग्रुपलाई अथवा यिनीहरूको फाइलमलाई पोरिफेरा भनेर नामाकरण गरिएको छ। यिनीहरूमा दुई किसिमका पालहरू हुन्छन्, साना साना पाल र ठुलो पाल। साना पालहरूबाट पानी भित्र पस्छ र ठुलो पालबाट पानी बाहिर निस्किन्छ। यिनीहरू कम्प्लिटली अक्वाटिक हुन्छन्, पानीमा मात्र बस्छन्। पानीमा भएका ढुङ्गाहरू अथवा काठहरूमा टाँसिएर बसेका हुन्छन्। यिनीहरू चल्दैनन्, एक ठाउँदेखि अर्को ठाउँमा हिँडुल गर्न सक्दैनन्, गर्दैनन्। यिनीहरूमा त्यस्तो रेस्पिरेटरी अर्ग्यानको डेभलप भएको हुँदैन। यिनीहरूले जनरल बडी सर्फेसबाट श्वास लिन्छन्। यिनीहरूको शरीरमा सेलहरूको दुईवटा लेयर हुन्छ। यस्ता खालका एनिमलहरूलाई डिप्लोब्लास्टिक भनेर भनिन्छ। यो साइकनको ग्रुपमा पर्ने सबै एनिमलहरूमा डिप्लोब्लास्टिक बडी हुन्छ। यो ग्रुपमा पर्ने एनिमलहरूले दुवै तरिकाले रिप्रोड्युस गर्छन्, सेक्सुअली र असेक्सुअली। यिनीहरूको फाइलम परिफेरा। यो फाइलममा पर्ने अरू एनिमलहरू पनि छन्, जस्तो यो स्पन्जिया, स्पन्ज, यो साइकन भइहाल्यो। अब हामी यो कुराहरूलाई अब्जर्भेसन टेबलमा नोट गर्छौँ। भाइ बहिनीहरू, हामीहरूले यो एनिमलका क्यारेक्टर यहाँ लेखेका छौँ। यो मात्र नभएर यो एनिमल जुन फाइलमा पर्छ त्यो फाइलमा पर्ने एनिमलको क्यारेक्टरहरू लेखेका छौँ हामीले यहाँ। पहिलो क्यारेक्टर, यिनी एनिमलहरू सबै मल्टिसेलुलर हुन्छन्। यिनीहरू धेरै सेलले बनेका हुन्छन्। दे आर मल्टिसेलुलर एनिमल नेस, दे हेभ पोरस बडी। तिनीहरूको शरीरमा पाल पालहरू हुन्छन्। त्यसैले भाइ बहिनीहरू, यिनीहरूलाई पोरिफेरा भनिन्छ। यिनीहरूको फाइलमलाई साना पालहरूलाई अस्टिया भनिन्छ भने ठुलो पालहरूलाई अस्कुलम भनिन्छ। दे हेभ पोरस बडी, स्मल पोर्स आर कल अस्टिया एन्ड बिगर पोर्स आर कल अस्कुलम। यिनी एनिमलहरू पानीमा मात्र पाइन्छन्। दे आर अक्वाटिक। र अर्को क्यारेक्टर, दे आर डिप्लोब्लास्टिक। डिप्लो भनेको दुईवटा, ब्लास्टिक भनेको सेलको लेयर। यिनीहरूको शरीरमा सेलहरू दुईवटा लेयरमा बसेका हुन्छन्। यस्ता खालका एनिमलहरूलाई डिप्लोब्लास्टिक भनिन्छ। र यिनी एनिमलहरूमा रेस्पिरेटरी अर्ग्यान हुँदैन। यिनीहरूले आफ्नो बडी सर्फेसबाट श्वास फेर्छन्। दे रेस्पायर थ्रु बडी सर्फेस। र यिनै एनिमलहरूले दुवै तरिकाले रिप्रोड्युस गर्छन्। दे रिप्रोड्युस बाई बोथ असेक्सुअली एन्ड सेक्सुअली। अब हामी क्लासिफाई गरौँ। किङडम एनिमेलिया, फाइलम पोरिफेरा, टाइप साइकन। हामी यसमा अरू पनि थप्न सक्छौँ, स्पन्ज, यु स्पन्जिया। त्यसपछि हामीले अर्को ग्रुपको एनिमल ल्याएका छौँ दुईवटा, यो जेलीफिस र हामीसँग छ हाइड्रा। हुन त भाइ बहिनीहरू, यो हाइड्रा मल्टिसेलुलर एनिमल हो, तर यो धेरै सानो छ। हामी हाम्रो खाली आँखाले यसलाई राम्रोसँग देख्न सक्दैनौँ। त्यसको लागि हामी माइक्रोस्कोप युज गर्नेछौँ, माइक्रोस्कोपको लो पावर युज गर्नेछौँ। त पहिला हामी यो जेलीफिस हेर्छौँ। यहाँ जेलीफिस, यिनी एनिमलको बडी हलो ट्युबुलर क्याभिटी हुन्छ बडीमा। त्यसपछि यिनीहरूमा एउटा ओरल ओपनिङ हुन्छ, अर्थात् हामी त्यसलाई मुख भन्न सक्छौँ। र त्यसको वरिपरि टेन्टाकलहरू हुन्छन्। यिनी एनिमलहरू पानीमा मात्र पाइन्छन्। यिनी एनिमलहरूको शरीर डिप्लोब्लास्टिक हुन्छ। यिनी एनिमलको शरीरमा सेलहरू दुईवटा लेयरमा बसेका हुन्छन्। यस्तो खालका एनिमलहरूलाई डिप्लोब्लास्टिक भनिन्छ। यिनी एनिमलहरूमा रेस्पिरेटरी अर्ग्यान डेभलप भएको हुँदैन, त्यसैले पोरिफेराले जस्तै यिनीहरूले पनि बडी सर्फेसबाट श्वास फेर्छन्। देयर रेस्पायर थ्रु देयर जनरल बडी सर्फेस। त्यसपछि यी एनिमलहरूले सेक्सुअली र असेक्सुअली दुवै तरिकाले रिप्रोड्युस गर्छन्। र यिनी एनिमलहरू एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्न सक्छन्। मुभ गर्दाखेरि यिनीहरूले आफ्नो टेन्टाकल प्रयोग गर्छन्। टेन्टाकलहरू भनेको भाइ बहिनीहरू मुखको वरिपरि पाइने एपेन्डेजेसहरू नै हुन्, फ्लेक्जिबल एपेन्डेजेसहरू। त्यस्तो खालको स्ट्रक्चरलाई टेन्टाकल भनिन्छ। र त्यही टेन्टाकलको सहायताले यिनीहरू एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्न सक्छन्।
र आफ्नो खाने कुरालाई टेन्टाकलकै सहायताले आफ्नो मुखमा हाल्छन्। यो ग्रुपमा पर्ने एनिमल का एक्जाम्पलहरू हामीसँग जेलीफिस छ, जेलीफिस, हाइड्रा, अबेलिया, सी एनिमल हामीसँग दुईवटा मात्र छन् र यो हाइड्रा धेरै सानो छ, यसलाई हामी माइक्रोस्कोपमा हेर्न प्रयास गर्छौँ। हामी यसरी माइक्रोस्कोपबाट हेर्दाखेरि टेन्टाकलहरू क्लियरसँग देख्न सक्छौँ, यसको बडी पनि देख्न सक्छौँ, यसको बडीमा दुईवटा सेलको लेयर पनि हामी देख्न सक्छौँ माइक्रोस्कोपबाट हेर्दाखेरि। र यहाँ हामीले अब्जर्भ गरेका कुराहरूलाई अब अब्जर्भेसन टेबलमा लेख्छौँ। नेम अफ द एनिमल जेलीफिस र हाइड्रा हामीले यहाँ लेख्यौँ। यिनीहरूको क्यारेक्टर हामीले यहाँ लेखेका छौँ, दिज आर मल्टिसेलुलर एनिमल। त्यसपछि अर्को क्यारेक्टर, मेन क्यारेक्टर, दे ह्याभ हलो बडी क्याभिटी, यिनीहरूको ट्युबुलर बडी हुन्छ। हलो बडी क्याभिटी हुने एनिमललाई कोलेन्टेटा फाइलममा राखिन्छ, जेलीफिस र हाइड्रा यिनीहरू कोलेन्टेटा फाइलममा पर्छन्। यिनीहरूको टेन्टाकलहरू हुन्छन् भाइ बहिनीहरू, दे ह्याभ टेन्टाकल्स एराउन्ड माउथ। त्यही टेन्टाकलकै सहायताले तिनीहरू एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्छन्, हिडुल गर्छन् र आफ्नो खाना पनि टेन्टाकलको सहायताले आफ्नो मुखमा हाल्छन्। दिज एनिमल्स आर डिप्लोब्लास्टिक, यिनीहरूको शरीरको वालमा सेलहरू दुईवटा लेयर बनाएर बसेका हुन्छन्। यस्तो खालको एनिमललाई डिप्लोब्लास्टिक भनिन्छ, दे आर डिप्लोब्लास्टिक। अर्को क्यारेक्टर, यिनीहरू पानीमा मात्र पाइन्छन्, दे आर अक्वाटिक एनिमल्स। अर्को क्यारेक्टर, यिनै एनिमलहरूले दुवै तरिकाले रिप्रोड्युस गर्छन्, सेक्सुअली र असेक्सुअली। अब हामी क्लासिफाई गर्छौँ, किङडम एनिमलिया भइहाल्यो र यस्ता खालका एनिमलहरू हलो बडी क्याभिटी हुने एनिमललाई कोलेन्टेटा फाइलममा राखिन्छ। अब हामी क्लासिफिकेसन गर्छौँ, हामीले क्लासिफाई गऱ्यौँ किङडम एनिमेलिया, फाइलम कोलेन्टेरेटा र टाइपमा जेलीफिस, हाइड्रा, अबेलिया, सी एनिमल, अरू थुप्रै छन्। त्यसपछि भाइ उनीहरू मैले यहाँ दुईवटा एनिमलहरू सँगै ल्याएको छु, लिभर फ्लुक र टेप वर्म। हेरौँ यिनीहरूको बडीको सेप, यो अलिकति फ्ल्याट छ, फ्ल्याट त यो पनि छ, यो अलिकति लामो छ र यो यो अलिक छोटो छ। यिनीहरूलाई फ्ल्याट ओम पनि भनेर भनिन्छ, किन भन्दाखेरि यिनीहरूको शरीर फ्ल्याट हुन्छ। यिनीहरूको फाइलमलाई प्लेटी हेलमेन्थिस भनेर भनिएको भाइ बहिनीहरू। यिनीहरूको फर्स्ट क्यारेक्टर डोर्सो भेन्ट्रली फ्ल्याट हुन्छ यिनीहरूको बडी। त्यसपछि प्रायःसो यिनी एनिमलहरू प्यारासाइट हुन्छन्, एकदम कम मात्र फ्री लिभिङ हुन्छन् तर धेरै यसो प्यारासाइट। त्यसपछि अर्को क्यारेक्टर, यिनीहरूको बडीमा सेल तिनवटा लेयरमा, बडी वालमा तिनवटा लेयरमा बसेका हुन्छन् सेलहरू। यिनीहरूलाई ट्रिप्लो ब्लास्टिक भनिन्छ, यस्तो खालको एनिमलहरूलाई ट्रिप्लो ब्लास्टिक भनेर भनिन्छ। त्यसपछि अर्को क्यारेक्टर, यिनीहरूको बडीलाई एउटा पर्टिकुलर प्लेनबाट दुई भागमा बाँड्न सकिन्छ। यस्तो बडी स्ट्रक्चरलाई बायोलेटरली सिमेट्रिकल भनिन्छ। एउटा हाफ भनेको मिरर इमेज अफ एनदर हाफ। यिनीहरूमा त्यस्तो खालको बडी हुन्छ, यिनीहरू यस्तो खालको बडीलाई बायोलेटरली सिमेट्रिकल भनेर भनिन्छ। यिनीहरूको मुख हुन्छ, माउथ हुन्छ, बट दे ह्याभ नो एनस, मलदार हुँदैन। यिनीहरूमा सकर हुन्छ र यिनीहरूको मुखको वरिपरि हुक पनि हुन्छ टाँसिएर बस्नलाई। त्यसपछि यिनी एनिमलहरूलाई हर्माफ्रोडाइट अथवा बाइसेक्सुअल भनेर भनिन्छ। एउटै एनिमलमा मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यानहरू हुन्छन्, यस्ता खालका एनिमलहरूलाई हर्माफ्रोडाइट भनेर भनिन्छ। यो लिभर फ्लुकलाई लिभर फ्लुक किन भनिएको त भन्दाखेरि, यिनीहरू एनिमलको लिभरमा गएर एनिमललाई रोगी बनाउँछन्। जस्तो गाईबस्तुहरूको लिभरमा यिनीहरूले गएर असर गर्छन्, त्यसैले यिनीहरूलाई लिभर फ्लुक भनेर भनिएको। यसलाई नेपालीमा नामले जुका पनि भनिन्छ र यो जुकाको कारणले गर्दाखेरि लाग्ने रोगलाई नामले रोग भनेर भनिन्छ, जुन गाईबस्तुहरूमा कमनली देखिन्छ। त्यसपछि यो टेपवर्म, यो परजीवी पनि एकदमै खतरनाक परजीवी हो टेपवर्म। यो प्रायः एनिमलको शरीरमा पाइन्छ, विशेष गरी सुँगुर बङ्गुरको शरीरमा पाइन्छ। यदि हामीले राम्रोसँग नपाकेको मासु खाइयो भने सुँगुर बङ्गुरबाट यो हाम्रो शरीरमा पनि प्रवेश गर्छ। तसर्थ सुँगुर बङ्गुरको मासु यदि खाने गरेका छौँ भने राम्रोसँग पकाएर मात्र खाने गर्नुपर्छ। तपाईँ उनीहरू यिनीहरूको क्यारेक्टरलाई हामी अब्जर्भेसन टेबलमा लेख्छौँ र त्यसपछि हामी क्लासिफाई गर्नेछौँ। हामीले टेपवर्म र लिभर फ्लुकको क्यारेक्टरहरू लेख्यौँ, यिनीहरू प्लेटी हेल्मेन्थेस भन्ने फाइलममा पर्छन् र त्यो फाइलममा पर्ने एनिमलहरूको क्यारेक्टरहरू हामीले यहाँ लेखेका छौँ। तिनीहरूको फ्ल्याट बडी हुन्छ, फ्ल्याट रिबन सेप बडी। त्यसपछि अर्को क्यारेक्टर, मोस्ट अफ देम आर प्यारासाइट, तिनीहरू प्रायः जसो प्यारासाइट हुन्छन्। तिनीहरूको मुख त हुन्छ तर मलद्वार हुँदैन,
They have mouth but no anus. Yini animal haruma mukh ko oripari hook haru hunchan. Jasko sahayatale yinaru animal ko body ma tasiera basan. Tespachi yinaru ma sucker haru pani hunchan bhai biniharu. Tyo sucker le animal ko body bata apna khana chusera linchan, suck garera linchan. Tespachi yini animal haru bisexual athawa hermaphrodite hunchan. Male ra female reproductive organ eutai body ma hunchan bhai biniharu. यस्ता खालको एनिमलहरूलाई बाइसेक्सुअल अथवा हर्मोफ्रोडाइट भनिन्छ र यिनीहरूको रेस्पिरेसन जनरल बडी सर्फेसबाट हुन्छ यिनीहरूमा रेस्पिरेटरी अर्ग्यानहरू डेभलप भएको हुँदैन त्यसपछि हामी यिनीहरूको क्लासिफाई गर्छौँ यिनीहरू प्लेटी हेल्मेन्थिस फाइलम अन्तर्गत पर्छन् अब हामी क्लासिफिकेसन गर्छौँ किङडम एनिमेलिया हामीले क्लासिफाई पनि गर्यौँ किङडम एनिमेलिया फाइलम प्लेटी हेल्मेन्थिस र टाइपमा टेपवर्म लिभर फ्लुक ब्लड फ्लुक प्लानेरिया अरूहरू पनि छन् भाइ बहिनीहरू हामीले यहाँ दुईवटा लेख्यौँ टेपवर्म र लिभर फ्लुक त्यसपछि अन्त्यमा मसँग चाहिँ एस्केरिस त्यो एस्केरिसको बडी स्ट्रक्चर हेर्दाखेरि यो इलङ्गेटेड छ बिचमा मोटो छेउतिर अलिकति मसिनो मसिनो हुँदै गएको हामी देख्न सक्छौँ र यसको बडीमा सेगमेन्टहरू छैनन् खण्ड खण्ड परेको छैन शरीर यो यसको पहिलो क्यारेक्टर भयो यो ग्रुपमा पर्ने एनिमलहरू प्रायःसो प्यारासाइट हुन्छन् यिनीहरूको माउथ पनि हुन्छ एनस पनि हुन्छ यसको बडी वालमा तिनवटा लेयरहरू हुन्छन् सेलको तिन सेलहरू तिनवटा लेयरमा बसेका हुन्छन् यिनीहरू ट्रिप्लो प्लास्टिक हुन् यिनीहरू मेल र फिमेल अलग अलग हुन्छन् र यिनीहरूको शरीर क्युटिकलले ढाकेको हुन्छ क्युटिकल भनेको एक किसिमको प्रोटिन नन सेलुलर मेम्ब्रेन यसको बडी सतहमा नन सेलुलर मेम्ब्रेन हुन्छ त्यो क्युटिकलले बनेको एक प्रकारको प्रोटिनले बनेको जसले प्रोटेक्सनको काम गर्छ त्यसले ढाकेको हुन्छ यसको शरीरमा यिनीहरूको पनि रेस्पिरेटरी अर्ग्यानहरू डेभलप भएको हुँदैन बडी सर्फेसबाटै हो यिनीहरूले पनि रेस्पिरेसन गर्ने र यिनीहरूले असेक्सुअली रिप्रोडक्सन गर्न सक्दैनन् सेक्सुअल्ली मात्र रिप्रोडक्सन गर्छन् यसलाई नेमाट हेल्मेन्थिस अथवा एस्क हेल्मेन्थिस भन्ने फाइलममा राखिएको छ यो फाइलममा पर्ने एनिमलहरूलाई राउन्ड वर्म पनि भनिन्छ किन भन्दाखेरि यिनीहरूको बडी सिलिन्ड्रिकल हुन्छ डोलो हुन्छ त्यसैले यिनीहरूलाई राउन्ड वर्म भनेर भनिन्छ र यसका क्यारेक्टरहरूलाई हामी अब्जर्भेसन टेबलमा लेख्छौँ हामीले यहाँ क्यारेक्टरहरू लेख्यौँ पाँचवटा क्यारेक्टर लेखेका छौँ दे हेभ इलङ्गेटेड सिलिन्ड्रिकल एन्ड अनसेगमेन्टेड बडी विथ टेपरिङ एन्ड अलिकति बिस्तारै तिखो तिखो हुँदै गएको साङ्ग्रो हुँदै गएको टेपरिङ एन्ड अर्को क्यारेक्टर मोस्टली दे आर प्यारासाइट धेरै जसो यो फाइनलमा पर्ने यो ग्रुपमा पर्ने एनिमलहरू प्यारासाइट हुन्छन् तिनीहरूको बडी इज ट्रिप्लो प्लास्टिक तिनीहरूको बडी वालमा सेलहरू तिनवटा लेयरमा बसेका हुन्छन् ट्रिप्लो प्लास्टिक यिनी एनिमलहरू युनिसेक्सुअल हुन्छन् दे आर युनिसेक्सुअल तिनीहरूको बडी बायोलेटरली सिमेट्रिकल हुन्छ भाइ बहिनीहरू त्यसपछि अर्को क्यारेक्टर यिनीहरूले सेक्सुअली मात्र रिप्रोडक्सन गर्छन् यिनीहरूमा असेक्सुअल रिप्रोडक्सन हुँदैन दे रिप्रोड्युस ओन्ली बाई सेक्सुअल मेथड यहाँ अर्को क्यारेक्टर यहाँ स्पेसली कम भयो दे हेभ बोथ माउथ एन्ड एनस अब यसलाई हामी क्लासिफाई गर्छौँ हामीले क्लासिफाई गऱ्यौँ किङडम एनिमेलिया फाइलम नेमाट हेल्मेन्थेस टाइप एस्केरिस या अरू पनि छन् भाइ बहिनीहरू एस्केरिस हुक वर्म पिन वर्म हामीलाई दिएका एनिमलहरूको हामीले क्यारेक्टर स्टडी गऱ्यौँ र तिनीहरूलाई क्लासिफाई पनि गऱ्यौँ यहाँहरूले यी एनिमलहरूका डायग्राम पनि ड्र गर्नुपर्ने छ यसरी हामीले आजको एक्सपेरिमेन्ट कम्प्लिट गऱ्यौँ र कन्क्लुजनमा भाइ बहिनीहरूले आजको एक्सपेरिमेन्टमा हामीलाई दिएका एनिमलहरूको क्यारेक्टर स्टडी गरेर तिनीहरूलाई क्लासिफाई गऱ्यौँ भनेर लेख्नुपर्नेछ तपाईँहरूलाई एक्सपेरिमेन्ट कस्तो लाग्यो त कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पऱ्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमाझ हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनुहोला साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला हस्त भाइ बहिनीहरू अहिलेलाई यति नै फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने रहेछ तबसम्मको लागि बिदा चाहन्छौँ धन्यवाद